एभ्रिवन, फेरि पनि तपाईँहरूको अघि एउटा सानो भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ के हो भनेदेखि, यो जुन चाहिँ चेप हेर्नु रहेछ, यहाँ चाहिँ अस्ति मैले एउटा ढुँडलाई राखेको थिएँ लगाइप्सलाई है, त्यहाँ चाहिँ मौरी आएको थियो। अनि त्यो यो म यहाँबाट चाहिँ मौरी मैले घरमा सार्दाखेरि चाहिँ जुन चाहिँ उनीहरूले एउटा डाइरेक्सन बनाएको हुन्छ, यहीँबाट उड्ने आउने होइन, त्यो डाइरेक्सन बनाएको हुन्छ। अनि त्यो डाइरेक्सन बनाएकोले गर्दा मैले घरमा डुँड त बक्स त लगेँ है, यहाँबाट त्यो लगाएपछि त लगेँ, तर पनि मौरी उनीहरूले डाइरेक्सन बनाएकोले गर्दा त्यो मौरी फेरि पनि त्यो क्या नजिक लगेकोले गर्दा चाहिँ त्यो मौरी फेरि पनि यतै वापस हुने होइन, वापस भएर चाहिँ अब यस यो मौरी चाहिँ यहाँनिर देख्नुहुँदैछ, यहाँनिर यत्रो थाक लागेको छ यहाँनिर। अब यो मौरी चाहिँ अब यिनीहरू बिचल्नी भयो हो, न यिनीहरू अब तल वापस हुन्छ जान्छ। अब यति रहिसक्यो, मैले झन्डै एक हप्ता जस्तो पर्खे आउँछ होला भनेर आएन, आउँदैन पनि। अन्त यसरी यहाँनिर यो मौरी चाहिँ यहाँनिर चाहिँ तपाईँले देखाउन चाहन्छु है, यहाँनिर यसरी बसेको छ हो, झन्डै एक मुठी जस्तो छ। अब यसलाई चाहिँ म यो बट्टा छ, यो बट्टामा हालेर म यसलाई म लानेछु। अब त्यो त्यही ढुँडमा त म हाल्दिनँ, अब हाल्यो भने पनि उनीहरूको जुन सेन्ट हुन्छ त्यो सेन्ट चाहिँ मिल्दैन उनीहरूसँग। अन्त म अर्को अलिक कम्ती मेरो ढुँडमा बक्समा मौरी छ, त्यो मौरीमा लगेर चाहिँ यसलाई म युनाइटेड गरेर मिसाइदिनेछु। अनि म यो कसरी गर्नेछु तपाईँहरूलाई म देखाउनेछु। मलाई यो भिडियो अन्तिमसम्म हेरिकन साथ दिनुहोस्। तपाईँलाई यस्तै भिडियोहरू म तपाईँको अघि ल्याउनेछु, तपाईँलाई सिकाउने जाने कुराहरू। अनि लाइक सेयर कमेन्टहरू गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छ भने तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस् हुन्छ। म यसलाई हाल्नेछु ल, हुन सक्नुहुन्छ। यो बट्टा चाहिँ मैले यसरी ल्याएको छु, यो भित्र यो छेँडै छेँड देख्नु हुँदैछ है। यो छेँड चाहिँ किन बनाएको भने चाहिँ म लगेर युनाइटेड गर्नेछु। यो छेँडको म बारेमा तपाईँलाई म बताउनेछु। अब देख्न सक्नुहुन्छ यसरी मैलाहरू छ, अब अलिकति एकदमै थोरै मात्रामा छ हो, तर अब यसलाई म अझै हाल्दै जानेछु। थोरै मात्रामा छ, अहिले चाहिँ अब डाडु पनि नभएर लास्तै भइरहेको छ, डाडु पनि नपुग्ला जस्तै ल। जा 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 यसरी ल, मैले चाहिँ अलिक फेरि आज रातो लुगा लगाएर आएको छु। रातो लुगा चाहिँ यिनीहरूलाई फेरि दुश्मन हो, यिनीहरूको पस्दैछ। अब यो एरियामा चाहिँ फेरि म यो एरियामा चाहिँ फेरि अर्को ढुँडलाई लिएर राख्नेछु। अन्त यसरी मौरी आएर बस्नेछ यहाँ माथि हेर्नु, यहाँ पनि राखेको छु मैले, यहाँ पनि मौरी खेल्दैछ एक दुईवटा, यहाँनिर खेल्दैछ, सायद आउँछ होला। यो जग्गा एकदमै ओडारको जग्गा, ओडार पनि त्यस्तो खतरा ओडार चाहिँ होइन, अब ठिकैको ओडार हो। म यो जग्गामा पनि लिएर राख्नेछु, यसरी ओडाहरू छ, अलिअलि सानसानो ओडाहरू छ, जग्गामा लिएर राख्नेछु। म चाहिँ फेरि अब मौरीको धेरै माया लाग्छ हो, त्यसले गर्दाखेरि चाहिँ म मौरीलाई चाहिँ जसरी नै चाहिँ अब जसरी नै लैजाउँ, यो चाहिँ नछोडौँ भन्ने हुन्छ मलाई चाहिँ हो। त्यही कारण चाहिँ अब यो मौरीलाई चाहिँ म जसरी लगेर चाहिँ काममा लगाउने, यसलाई उद्धार गर्ने भन्ने चाहिँ मेरो अब सोचाइ हो। तपाईँहरूकोबाट पनि तपाईँहरूले पनि यस्तै गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हो। यसरी मौरी यहाँनिर भएपछि मैले ढुङ्गा अलिकति सिधा बनाइदिएको कारणले गर्दा चाहिँ मौरी यसरी यहाँनिर छ हो। यसलाई म एकदम हल्का हल्का छ हल्का छ, यसलाई सोर्के डाडुमा डालके यसको मै इधर डालुङ्गा भुँडी में चिल दिया गाइस, यसलाई पुरा रिस उठेको छ हो।
त्यही एक्चुअलले गर्दा चाहिँ पुरा चिल्दैछ मलाई यहाँ, केही छैन हो। दुध दिने गाईको चाहिँ हामीले के गर्न सक्नुपर्छ, लाती सहनु सक्नुपर्छ। यसरी हामीले मौरीको टोकाइ होइन यसको रिसलाई हामीले सहनु सक्नुपर्छ। यसरी बसेको छ हल्का यसरी उतार हालेको छ, हाल्नुपर्छ हो। हेलो फ्रेन्ड, तपाईँहरूले मेरो भिडियोलाई हेरिरहनु भएको छ, मलाई जहाँसम्म लाग्छ यो मेरो भिडियोलाई तपाईँले मजा लिन सक्नुहुन्छ। यो चाहिँ छोडिएको मौरीलाई युनाइटेड गर्नुको लागि, मिलाउनुको लागि लाँदैछु। जुन अस्तिको हाइप्समा होइन, तर अरू कम्ती हाइप्समा लगाएर राख्नेछु, किनभने एकदमै नयाँ मौरी हो यो। म नयाँ मौरीलाई हामीले लगेर काममा लगाउँछौँ भने चाहिँ छिटो काम गर्छ यसले, यसैले चाहिँ म यसलाई लाँदैछु हो। यो पस्दैछ भित्र, मलाई जहाँसम्म लाग्छ यो सबै पस्नेछ हो। यो पाखा चाहिँ कस्तो छ भने यस्तो खालको छ टोड्का, है यस्तो खालको टोड्का छ, ए यस्तो खालको टोड्का छ हो। ऊ माथि हेर्नु उड्दैछ, माथि पनि आएको छ यहाँ पनि, बेसी त आएको छैन होला मौरी, धेरै कम्ती आएको होला यसमा पनि मौरी हो। एकदम घुम्दैछ है, माथि नै देखाउनेछु किनभने तपाईँहरूले पनि यसरी सिक्नु सक्नुहुन्छ हो। ए आएको छ मौरी, यहाँ पनि एकदुईवटा बसेको छ, गाइस अब यो हेर्नुहोस् ल, पसिसकेको छ यहाँबाट, मैले हालिसकेको छु यहाँ, यसरी यो बसेको छ झन्डै तपाईँको यहाँनिर मोटामोटी दुई मेटी चाहिँ छ अब हो, दुई अञ्जली चाहिँ छ। अब यसलाई चाहिँ म यो बिर्को हालेर लानेछु, बिर्को हालेर यसलाई लानेछु हो। मिसो म यो चाहिँ बट्टा अब यहाँनिर खोल्दैछु, यिनीहरूलाई गरम हुन्छ किनभने मैले मतलब बन्द गरिसकेको छु, यिनीहरूलाई गरम हुन्छ। अनि मैले यहाँनिर चाहिँ यसलाई चाहिँ यसरी दुलो बनाइदिएको छु हो, यसलाई दुलो बनाइदिएको छु। अब यो चाहिँ म बक्समा लगेर यसरी हालिदिनेछु, अन्त बक्समा हालेर ड्याम्मै माथिको इनर कभर लगाइदिनेछु। अनि जबसम्म यिनीहरूको यो मिल्दैन, तबसम्म यिनीहरू यो जे दुलो छ यो दुलोबाट चाहिँ उनीहरूले चुच्चो लगाएर चाहिँ अरू मौरीसँग बातहरू मार्नु थाल्छ, उनीहरूले चुच्चो मिलाउनु थाल्छ, त्यहाँदेखि उनीहरूको रहनसहनसँग उनीहरू मिल्छ, त्यहाँदेखि चाहिँ हामीले यो बिर्को खोलेर छोडिदिनुपर्छ, यो मौरी लडाइँ हुँदैन हो। म बक्समा लगाएको पनि तपाईँलाई देखाउनेछु अहिले लगेर। यो मौरी सबै माथि गएर बस्दैछ है, यो चाहिँ हामीले चाहिँ अब बक्समा चाहिँ लगेर चाहिँ कमसेकम पनि हामीले 12 घन्टा चाहिँ हामीले 12 घन्टा चाहिँ हामीले त्यो बक्समा हाल्नुपर्छ, अन्त मात्रै हामीले यो माथिको बट्टाको मुख खोलिदिनुपर्छ, अन्त मात्रै उनीहरू मिल्नु सक्छ। नत्र भने चाहिँ अब यिनीहरूलाई चाहिँ हामीले भित्र यो दुलोबाट हल्का महको रसहरू चुहाइदिनुपर्छ, किनभने उनीहरू पनि भित्र खानै पर्छ खाना, अन्त मात्रै नत्र फेरि अझै इन्जोयर हुन्छ यिनीहरू हो। यसलाई चाहिँ एकदम कम्ती छ मौरी, तर पनि एकदमै यो मौरीहरू चाहिँ एक्टिभ मौरीहरू चाहिँ यसरी यहाँ रहेको होइन। अब यिनीहरू मैले तल लगेको थिएँ, त्यो लाँदाखेरि चाहिँ अब उन त त्यो डिस्टेन्स कम्ती भएकोले गर्दा यो मौरी चाहिँ अब बाहिर जान्छ बिहानै गएर, त्यहाँदेखि उनीहरूले डाइरेक्सन बनाएको हुन्छ, त्यो डाइरेक्सन चाहिँ फेरि यिनीहरूले चाहिँ यही जङ्गलमै आइपुगेको यो मौरी हो खास चाहिँ तलबाट फर्केर हो, त्यसरी भएको। अब हामीले
जुन चाहिँ मौरी राखेको ठाउँबाट चाहिँ त्यस्तै 2 किलोमिटर पर लगेर राख्यो भने चाहिँ फेरि त्यो मौरी ब्याक हुन सक्दैन। उनीहरूले त्यहाँ गएर यसो विचार गर्छ, यताउता घुम्छ, घुमेपछि चाहिँ उनीहरूले आफ्नो फेरि पनि अर्को डाइरेक्सन बनाउँछ हो। अन्त जस्तै एक्टिभ मौरीले पनि आफ्नै अर्कै डाइरेक्सन बनाएर काम गर्नु थाल्छ। अब यहाँ नजिक लगेपछि चाहिँ उनीहरू त्यो डाइरेक्सन बनाउँदैन, बनाउने टाइममै उनीहरू फुत्तै जान्छ हो, अन्त त्यहाँ सिधै आफ्नो पहिला बसेको जग्गामै पुग्छ। अन्त अरूहरू चाहिँ भित्रै राख्ने, भित्रै त्यो बिस्तै ढिलो हिँड्ने मौरीहरू चाहिँ के हुन्छ भने उनीहरू भित्रै बसिरहेको हुन्छ, बिस्तारै उनीहरूले उयो गर्छ। अब एकदम एक्टिभ जोसिलो मौरी चाहिँ अब फुत्तै जान्छ हो, अन्त फर्किँदाखेरि पहिलाकै जग्गामा, त्यस्तो भएर चाहिँ उनीहरू यस्तो रकको मौरी हो। यो चाहिँ गाइड्स म तपाईँलाई देखाउने छु, म जङ्गलबाट फर्किँदैछु, मेरो यो जङ्गल सुन्दर जङ्गल, यहाँबाट म फर्किँदैछु, राम्रो जङ्गल छ गाइड्स हेर्नुहोस्, हाम्रो माथिको डाँडाको जङ्गल एकदमै मजाको जङ्गल छ, यस्तो जङ्गलहरू छ, मजाको घुम्ने लायकको जङ्गलहरू छ। यो पारीहरू चाहिँ खाने गाउँ भन्छ है, ऊ माथिको चिउरीबोटे माथि पाण्डम सुन्नुभएको होला, यसरी यहाँनिर ठाउँहरू बनिएको छ, तल देख्नुहुँदैछ ऊ त्यो रातो छाना भएको जितलाङ जेएचएस। यसरी तपाईँहरूको अघि म भिडियोमा धेरै ठाउँहरू पनि देखाउनेछु, आजकल म धेरै भिडियोहरू लामो लामो भिडियोहरू बनाइरहेको छु, तपाईँहरूले साथ दिनुहोस् भिडियोमा। अनि त्यहाँदेखिको तपाईँलाई अर्को दृश्य देखाउनेछु, तल यहाँ हाम्रो जुन चाहिँ माझीटारमा रेलवे आउँदैछ नि, त्यो रेलवेको हो यो माझीटारमा, माझीटार यहीँ मुनि, यहाँ मुनि हो, यहाँ म तल मुनि हो, यो माइटरमा रेलवे स्टेसन हुन्छ भन्ने कुरा चल्दैछ नि, त्यही हो यहाँनिर बनाउँदैछ, यहाँनिर ठुलो त्यहाँनिर एउटा ब्रिज बनाउँदैछ। यहाँ तलदेखि यो खोला छ, त्यो खोला हो रङ्पो खोला, यसरी छ यहाँनिर यो रातो छाना देख्दै गरेको, यो जितलाङ स्कुल, जितलाङ जेएचएस स्कुल। एभ्रीवन, मेरो घर छेउमा आइपुगेँ, मेरो घर यो यहाँ तल घर हेरि दिनुहुँदैछ, यो घर मेरो हो, यहाँनिर पुगेँ म हो, यसरी मकै भर्खरै सुताउँदैछ। यो चाहिँ डोम्बिया प्लान हो मौरीको लागि, फुलेपछि चाहिँ मौरीले एकदमै मात्रामा रस खान्छ यसको। यसरी यो मेरो घर हो, एकदम छोटो सानो सुखी घर छ। हेलो, ए हाम्रो यहाँनिर गम्भीर दाजु हो, ए यहाँनिर आयो राई बिगर्नु है, मैले यो चाका लिएको छु, अलिकति यो पक्रिदिएको दोकान चाहिँ अलिकति यो चाकालाई लिएको छु, हुँदैछ। अब यसलाई चाहिँ म यहाँनिर यसरी दुलो छ यहाँनिर अलिकति ल्याऊ, यसरी दुलोमा म दल दिन्छु है, यसरी म दुलोमा दल दिन्छु है, यसरी दल दिन्छु दुलोमा हो। अब यिनीहरूलाई पनि चाहिन्छ खानेकुरो हो, अन्त त्यही कारण मैले दुलोमा दल दिन्छु यसरी हो, यसरी मैले दल दिएँ दुलोमा हो। अब यो दुलो छ, यो दुलोबाट उनीहरूले चुचुचो मूल मिलाएर है उनीहरूले उता पनि खान्छ, खान्छ यिनीहरूले है, खाँदाखेरि उनीहरूले पनि खान्छ, आएर खाएपछि चाहिँ के हुन्छ नि उनीहरू एकादुसरामा ए यो त मेरै सन्तान पो रहेछ भनेर चाहिँ यिनीहरूले चाहिँ एकादुसरामा यिनीहरू एक्सेप्ट गर्छ। अब यसलाई म यसो राख्छु हो, ओके गाइड्स है, म तपाईँलाई देखाउनेछु। अब बक्सा चाहिँ यो हो, यसमा म हाल्दैछु यसलाई चाहिँ, यसलाई चाहिँ म यो बक्सामा मिलाउनेछु, हेर्न सक्नुहुन्छ यो चाहिँ 5 रिटको मौरी हो, एकदमै कम्ती छ, यसमा चाहिँ 3 रिट मात्रै छ। यसलाई चाहिँ म यहाँनिर सेट गरिदिन्छु। अब सेट गर्दा चाहिँ हामीले कसरी चाहिँ गर्नुपर्छ भने चाहिँ सबभन्दा पहिला कुरा चाहिँ के छ भने यहाँनिर चाहिँ एउटा सानो काठको टुक्रा राखेर चाहिँ अलिकति उचाल्नुपर्छ हो, म राख्छु ल, मैले राखेँ यसरी, अर
यसरी राखेँ यसलाई, हो यसरी राखेँ। त्यहाँदेखिको चाहिँ यसलाई चाहिँ मैले यसरी राखेँ। अब एक दुसरामा यो चाहिँ के हुन्छ भने यो दुलोबाट यिनीहरूको बातचित हुन्छ। अब तल्लो मौरी पनि फेरि रिङ गर्नु थाल्यो। यसरी राख्नुपर्छ। हगा चाहिँ यसरी राखिदिएको छु मैले है। तल्लो मौरी र माथिल्लो मौरी त्यो दुलो छ नि, त्यो दुलोबाट उनीहरूको अब भेटघाट सुरु हुन्छ। भेटघाट सुरु भएपछि के हुन्छ त्यहाँदेखिको चाहिँ उनीहरूको ए यस्तो पो रहेछ भनेर उनीहरूले चाहिँ के हुन्छ मिल्छ, मेरै परिवार पो रहेछ भनेर चाहिँ उनीहरू मिल्छ यसरी। ए यसरी हो, यसरी राखिदिएको छु। अब यसलाई चाहिँ म कतिखेर राख्छु भने भोलि भो भोलि यतिखेरको टाइमसम्म चाहिँ म यसलाई चाहिँ राख्नेछु। त्यहाँदेखिको चाहिँ म भोलि खोलिदिनेछु। अब यसरी बाहिरको मौरी भित्रको मौरी उनीहरू एकत्रसम्म मिल्छ। अब यहाँबाट चाहिँ म इलो कभर लगाइदिनेछु, छोपिदिनेछु यसलाई म। गाइड्स मैले यसरी छोपिदिएको छु यसलाई, अलिकति यहाँनिर यस्तो देख्दैछ यहाँनिर कि, यहाँबाट फेरि भोलि मौरी उयो हुन्छ। अब यसपछि चाहिँ किन यो मौरीको र यहाँ माथिको मौरीको सेन्ट एउटै भएपछि चाहिँ उनीहरू मिल्नु सक्छ, उनीहरू चाहिँ एकअर्कासँग मिल्नु सक्छ। म अब यसलाई हल्का सा छाना डालदुङ्गा होइन, अलिक थोडा सा अलिक प्रब्लम हुँदा खाना हालिदिएको छु यसरी हो। ओके गाइस, म भोलि फेरि पनि तपाईँहरूलाई यतिखेरकै समयमा म यो मौरीलाई बाहिर निकालेर म देखाउनेछु। यसरी मेरो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनुहोस्। गाइस आज भोलिपल्ट भइसकेको छ, अनि आज जुन हिजो मैले यो जुन चाहिँ बट्टा हालेको थिएँ जो युनाइटेडको लागि जुन मौरी मिसाउनको लागि, म अब यसलाई म खोलिकन म यो मौरीलाई मिसाउनेछु। अनि तपाईँहरूले यो भिडियोलाई हेर्न सक्नुहुन्छ मलाई म बिस्तारै खोलेर, किनभने मौरी पुरा भइरहेको होला, म यसलाई एकदमै बिस्तारै खोलेर म मिसाउनेछु यसलाई चाहिँ। बिचराहरू एकदमै नर्कमै पसे जस्तै भइरहेको होला हो, यसलाई बिस्तारै एकदमै यिनीहरूलाई चाहिँ म ए देख्नुहुँदैछ। अब यिनीहरूलाई म यसरी मिलाइदिनेछु। यिनीहरू बिचराहरू आज एकदमै उनीहरू एकदमै त्यो के हो जेलमा पसेको जस्तै भयो, जेलमा हेर्नु सक्नुहुन्छ है, यिनीहरू चाहिँ अब एकदमै जेलमै पसे जस्तै भयो। अब यसलाई चाहिँ म अब यहाँनिर म मिलाइदिनेछु। अब कसरी मिलाइदिनेछु भने चाहिँ अब तपाईँले यसलाई चाहिँ म अब यो छ यस्तो छ यो, यसलाई म टक्कै यहाँनिर ओढाइदिनेछु। हेर्नु सक्नुहुन्छ गाइड्स है, यसलाई यहाँनिर म ओढाइदिनेछु, यसरी ओढाइदिनेछु हो, यसरी ओढाइदिनेछु गाइड्स हो। अब यसलाई चाहिँ म यहाँ भित्रको बिरको म खोलिदिँदैछु, सबै त्यहाँ पस्नेछ। गाइड्स यसरी मैले यो बिरको खोलिदिइसकेको छु। अब यो मौरी बिस्तारै यो यिनीहरू सर्छ, यसरी यिनीहरू यसरी खोलिदिएको छु। अलिकति मैले यसमा बिबेल लागेको छुइनँ, अलिकति यो एउटा बाँच्नु पनि पर्छ किनभने पुरा रिस उठिरहेको छ यसलाई हो, रिस उठेपछि यसले हामीलाई रिस फर्काउँछ। त्यस कारणले फेरि भोलि ड्युटी जाँदाखेरि चाहिँ अनुहार फुलेर जानुपर्छ, त्योभन्दा अगाडि नै हामी चाहिँ यो कुराबाट सतर्क भएको राम्रो हो मलाई लाग्छ। अब यो बिस्तारी यसलाई पस्दैछ, मिल्दैछ है, हो यहाँनिर अब यहाँ छ यसरी हो, यसलाई बेसी हल्का अब हल्का
यसरी मिलाउनुपर्छ। गाडी अवस्था छ अलिअलि चाहिँ एक दुईवटा चाहिँ यहाँनिर लडाइँ चाहिँ खेल्दैछ हो, लडाइँ खेल्छ एक दुईवटा। गाइड्स यसरी यो बट्टाको मौरी यी सबै यहाँनिर सकिसकेको छ, यो सबै यहाँनिर मिलिसकेको छ है। अब यो अलिकति भए पनि एकमुटी भए पनि यसरी अब यहाँनिर कोलोनी बढेको छ कसै कुरा है। यसरी हामीले युनाइटेड गर्न सक्छौँ अनि हामी यिनीहरू अरू मौरी र यिनीहरूको मौरी है एका दुसरा हामीले मिलाउन सक्छौँ। यसरी एक दुईवटा लडाइँ चाहिँ खेल्दैछ, खेल्छ एक दुईवटा लडाइँ, तर पनि यिनीहरू यसरी मिल्छ। जब यिनीहरूको सेन्ट एकादुस्रामा सेन्ट क्या है, अब भोइस मिलिसकेपछि चाहिँ यिनीहरू लडाइँ खेल्न छोड्छ हो। त्यो सेन्ट एउटै बनाउनु लागि चाहिँ हामीले मैले जसरी हिजो बेलुकी ल्याएर यहाँनिर मौरी यो बट्टामा हालेर राखेँ, छोपेर राखेँ है, अनि त्यसरी हामीले मिलाएर उनीहरूको सेन्ट एउटै बनाइदिनुपर्छ। अन्त त्यसको 24 घन्टाको बादमा चाहिँ हामीले जसरी मैले आज खोलेँ त्यसरी खोलिदिएपछि चाहिँ उनीहरूको युनाइटेड हुनसक्छ, मिल्नुसक्छ। एक दुईवटा चाहिँ अब उनीहरू रिसले पनि होला हो, मिल्नु सक्दैन। यसरी अलिकति होइन कोलिनी बढेको छ है, यो पटाएर बसेको छ यिनीहरू, एकदमै कम्ती मौरी थियो यसरी बढ्न सकेको छ। ओके गाइड्स, मैले यसरी तपाईँहरूको अघि युनाइटेड कसरी गर्नुपर्छ त्यो पनि मैले ल्याएर तपाईँहरूको अघि भिडियोलाई राख्न सकेँ। यसरी नै तपाईँहरूसँग अझै धेरै राम्रो राम्रो भिडियोहरू ल्याइकन म तपाईँहरूसँग राख्नेछु। हवस् त, धन्यवाद। लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिदिनुहोस्। जतिजनाले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु पनि नबिर्सिदिनुहोस्। ओके, थ्याङ्क्स फर वाचिङ माई भिडियो।